दशैं आएसँगै गाउँ जान हतारिएका मानिसको लर्को देख्दा कसको मन नरमाउला र जानेको त मन यसै पनि रमाउने भइहाल्यो, जान नपाउनेलाई पनि अरू गएको देख्दा खुसी लाग्नु स्वाभाविकै हो। तर जो गाउँ जान नपाएको अवस्था छ, बुढेसकालमा एक्लै दशैं मनाउनु पर्ने बाध्यता छ, उनीहरूका लागि पक्कै पनि दशैं खल्लो बनेको छ। रामेछापका 57 वर्षीय होमबहादुर नेपाली काठमाडौँको सडकमा कपडा सिलाउने काम गर्छन्, तर सोचे जस्तो आमदानी छैन। हुन त उनका छोराहरू सामान्य कमाई नगर्ने पनि होइनन्, तर अर्कासँग हात पसारेर माग्नुभन्दा आफ्नै कमाईमा रमाउनु पर्छ भन्ने उनको मान्यता छ। गाउँको घरबास उठेकाले गरी खाने बाटो नहुँदा समस्या भएको बताउँछन्। नेताहरूलाई भोट हालेर जिताए पनि आफू जस्ता गरिबका लागि सरकारले केही नगरेको दुखेसोसँगै दशैं आए पनि उनी खासै खुसी देखिँदैनन्। होइन, वर्षदिन एकचोटि जाने गरेछ, त्यही पनि यसपालि गइएन। अब के गर्नु, कमाउनु पर्यो, खानु पर्यो। गाउँमा यसो अलिअलि थियो, त्यही पनि रोडले खाइदिएर छैन। त्यही भएर त यी बनेबास भएर यतातिर आएर बसेँ। अब के गर्नु, यस्तै हामी जस्तो सोधा सिधा, हामी जस्तो बोल्न नजाल्ने लाटा गाँडालाई काम छैन। होइन, अब यस्तो दुनियाँ सारा मान्छेहरूसित सुकुम्बासीमा बसिरहेछन्, दुनियाँ सारालाई भइरहेछ, हामीलाई मिल्दैन। चुनावमा चाहिँ जान्छौँ हामी भोट हाल्न गाउँमा। उसैले ठुलो बनाउनु छ, उही मान्यता हुन्छन्। अब त्यो काम सकेपछि मान्छे चिन्दैनन्, को मान्छेले के गर्यो, को मान्छेले कसरी के गर्यो भन्ने कुरो त्यतिखेर दुःख बिर्सिहाल्छन्। पछि त्यतिखेर अगाडि चाहिँ म्याउ म्याउ गर्छन्, यसो गरौँ उसो गरौँ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर देखाउँछन्। गरिसकेपछि मान्छे चिन्दैनन्। यस्तै जुम्लाका बिरजित राउत पनि काठमाडौँको सडकमै दिन बिताउँछन्, तामा पित्तलका गरगहना तथा जडीबुटी बेचेर। उनलाई आफ्नो उमेर कति भयो ख्याल पनि छैन। अहिले पनि उनी बिरामी छु भन्छन्, तर वृद्ध भइसकेका उनी एक्लै दशैं मनाउँदैछन्। उनका परिवार जुम्लामै बस्छन्, आफू रोगी भएकैले काठमाडौँ बस्नु परेको उनको तर्क छ। सँगै बस्ने छोरा बुहारी पनि ससुराली हिँडेपछि दशैंको रौनकता छैन उनमा, छ त केवल कसरी छाक टार्ने जोहो गर्ने, यस्तै गुनासो छ उनको। दशैं आएर के गर्ने, रमाइलो छ उतातिर त, यतातिर पो छैन त। उता त बुढी छ, घर छ, नाति छन्, बुहारी छन्। घरमा यो बिराम लाग्छ क्या, म सुनिन्छु चिसो जाडामा। यहाँ आयो भने गर्मीमा तातो हुन्छ, औषधि मिल्छ। एक्लै के रमाइलो हुन्छ, आँसु आउने भयो के रमाइलो होला। झान परिवार भइरहेको मान्छे एक्लै के रमाइलो हुनु, आउनु त भन्छन्, बोलाउँछन्, अब जान सकिँदैन त, अब के गर्ने। आउने हो गाडीमा, अहिले अब फेरि उता कहाँ आउनु, धेरै अहिलेसम्म महँगो छ गाडी भाडा। जुम्ला 3 दिन लाग्छ गाडीमा जानु। उदयपुरकी 63 वर्षीय रत्नमाया अधिकारीको कथा व्यथा पनि अरूको भन्दा कम छैन। उनको दशैं पनि एक्लै बित्नेछ, एक्लै दशैं मनाउनु पर्नाका बाध्यता उनी यसरी खोतल्छिन्। के गर्नु, आफ्नो समस्याले गर्छ नि, के गर्नु। धेरै भाइ छोरा भए सुख हुन्थ्यो होला, थोरै भएपछि दुःख हुँदो रहेछ। एउटा छोरो छ, अब आउनु त भन्दो छ नि, अब के गर्नु। अस्ति खेत रोपेर भर्खर आएको, अनि अब खर्च, अब लकडाउनको खर्च तिर्दै ठिक्क पो, अनि जाने भाडा पनि चाहियो, दसैँ भनेपछि अब जाने आउने पनि चाहियो। समस्या र पीडा आआफ्नै छन्, तर अपवाद बाहेक गरिबीले निम्त्याएका यी समस्या हुन् भन्दा अन्य थाहा नहोला। घर परिवार सबै छन्, तर भएर पनि बेसहारा बनेर बस्नेहरूको चाङ उपत्यकामा बाक्लै छ। यी त प्रतिनिधि पात्र मात्र हुन्, त्यसैले दशैंले आम नेपालीको खुसी समेट्न सकेको छैन। सरकारले पनि हामी जस्ता निमुखाहरूका निमित्त केही गरिदिए हुन्थ्यो भन्ने आशय पनि उनीहरूको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्ता लम्साल, काठमाडौँ।